एकछिन है मैले मेरो छिमेकीलाई भने आइनँ क्या आज मेरो घरमा को आउनुहुन्छ भनेर मैले उहाँहरूलाई चाहिँ नि इट्स मेन सरलिस है हजुर यो चाहिँ या म इङ्ग्लिस जान्दिनँ हजुरले टर्सलेटिङ गरिदिनुहोस् है हजुर ट्रान्सलेटिङ टेटिङ हजुर यो इङ्ग्लिस ट्रान्सलेसन हजुर बुझ्नुहुन्छ म बुझ्दिनँ है चाहिने आज मेरो घरमा को आउनु भा भनेर मैले सरपराइजिङ बिहार छु त्यसकारण म उहाँको चाहिने परिचय भन्छु एकचोटि मेरो छिमेकीले सुरुमै चाहिने जोरदार ताली बजाइदिनु पर्दैन आज चाहिने मेरो घरमा यस्तो चाहिने पाहुना आउनुभएको छ चाहिने नेपालका एक चाहिने अग्रज संस्था अग्रज कलाकार हामी सबैका चाहिने हामीलाई प्रेरणा दिने एकदम चाहिने वरिष्ठ कलाकार हाम्रा राजा राजाराम पौडेलज्यूलाई जुङ्गा चटक्क बाएको अत्यन्तै राम्रो उहाँको फिल्मको त तारिफ गरेर मेरो जुङ्गा आउँछ हजुरले लैहाल्नुभयो उहाँलाई चाहिँ नि मेरो यो काबलीको घरमा स्वागत गर्छु फेरि एकचोटि चाहिँ नि जोड्दा यहाँलाई पुनः छ नि मेरो घरमा स्वागत छ कस्तो राम्रो गर्ने बस्ने गरेर आउने भने चाहिँ त्यस्तै हो म चाहिँ आज वास्तवमा तपाईँलाई खोज्दै आएको कारण अनि मैले एउटा फिल्ममा काम गर्दैछु अनि त्यसमा चाहिँ नि एकजना मेरो जोडी खोज्नुहोस् तपाईँ आफै खोज्नुहोस् भन्नुभयो प्रड्युसरले त्यही भएर तपाईँ मसँग फिल्ममा खेल्नुहुन्छ कि भनेर कुरा गर्नलाई तपाईँको घर खोज्दै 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 आएको थियो त्यहाँ तितो पिरो सबै हुन्छ त्यहाँ सुटिङमा काउली पनि खान पाइन्छ हजुर अनि सुटिङमा धेरै जसो कस्तो हुन्छ भने काउलीको सिजनमा काउली छुट्दैन अनि कुखुरा चिकन त ओहो लोकल वाले लोकल भने त्यस्तै हो मुख मात्रै लोकल हो चिकन छ नि त्यही नै हो त्यही हो हजुर जस्तो मोटो ब्रोइलर त होइन खोइ कस्तो हुन्छ चौटा त मोटो मोटै हुन्छ हजुर हजुर अनि त्यही भन्नुभयो आएको म ए हुन्छ नि हजुरले भनेपछि नजाने केही त नि अनि हजुर त झन्झन तरुनु झन्झन तरुन यो <laughs> आगा। आगा। के खाएर हजुर यस्तो त्यो चाहिँ भन्दिनँ म भन्नु न आज भन्नुहोस् मैले गर्ने तरिका सबैलाई भनेर सबै जवान भयो भनेदेखि त देशमा त बुढो त कोही पनि नहुने भयो नि होइन मलाई बनाइदिनुहोस् न तपाईँलाई खुसीको भन्नुलाई होइन तर तपाईँको उमेर गइसक्यो अब न त्यसो नभन्नु अझै हतार कटा छु हेर्नुहोस् त म कति फिट एन्ड फाइन छु भन्ने एन्ड म तपाईँ जति आउँदैन बोल्नलाई अलिअलि बोल्छु

भनेपछि अब घरमै बस्नु त मिल्दैन म बस्नु नै पेइङ गेस्ट भएर मिल्छ होइन अरू त्यस्तो त मिल्दैन ठिक छ अनि कस्तो लाग हेर्छु अनि त्यही हेरेर बुढीलाई म खोज्दै खोज्दै आए मैले भनेँ नि अघि राम्रो लाग्छ कार्यक्रम एउटा बुढी भनेको नेपालमा एउटा अद्भुत कला भएको हजुर गीत पनि गाउने नाच्ने पनि ठट्टानी गर्ने त्यो हरेक गुण मिसिएको हजुर तपाईँलाई पाएँ त्यही भएर अनि त्यो फिल्ममा तपाईँलाई त्यो क्यारेक्टर सुकाउँछ भनेर तपाईँको नाम सिफारिस गरेँ अनि त्यसको लागि कुरा गर्न आएको ए भनेपछि त आज त गजब मान्छेसँग भेट भए देखे छिमेकी आज मेरो घरमा चाहिँ नि यस्तो पाहुना आउनु भा उहाँको नि तारिफ गरेर बयान गरेर चाहिँ नि साध्य तारिफ र बयान एउटै हो त हजुर होला एउटै होइन के फरक पर्यो होइन उहाँको चाहिँ नि तारिफ गरेर साध्य छैन उति बेलाको चाहिँ नि हाम्रो हिरो छैन अहिले <laughs> पनि हिरो नै हो तर उति बेला चाहिँ नि एक छत्र रूपमा उहाँका फिल्महरू त्यस्तै राम्रो उहाँको नि त्यो अभिनय चाहिँ यत्तिकै हर्साउने कि बसी बसी हर्साउने उहाँ त्यस्तो चाहिँ चाहिने समाननीय हाम्रो अग्रज कलाकार हुनुहुन्छ फेरि पनि गीतमा हामी जोडदार ताली बजाउँदै यहाँको ताली गरेर साझै छैन धन्यवाद अहिले क्यारी राख्नु भए कतिको गाह्रो पिरो साह्रो के छ त अब अहिले बल्ल अब कोरोना बडा मुक्त मुक्त भए जस्तो बेला छ अहिले भर्खर एउटा गणपति भन्ने फिल्म सिद्धि है हजुर हजुर अब अब दुई चार दिनपछि फेरि पोखरा जान्छु त्यहाँ होइन सुटिङ नै हो त्यसै नामै बिर्सिन्छु म त्यो फिल्मको अलिकति लामो बानी झन् बढिया छ त्यही त पहिला पनि त्यस्तै हुनुहुन्थ्यो अहिले यो कस्तो सधैँ नयाँ नयाँ मान्छेसँग भेट्दा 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 त्यो कसको चिज कहाँ मेमोरीमा राख्ने मेमोरी फुल भएको हो हजुर है तर भनेपछि सम्झिहाल्छु अनि त्यो पोखरा जान्छु पोखरा सिद्धि एउटा फिल्मको लागि बुटोल जान्छु अब बल्ल सुरु हुनु लाग्छ तर फेरि अहिले इन्डियामा फैलियो कोरोना हो हो अब युरोपतिर फैलियो युरोपतिर पनि लकडाउन सुरु भयो इन्डियामा पनि लकडाउन भयो फेरि अब यहाँ यहाँ के था हुने वे हो थाहा छैन लकडाउनको बेला यहाँको दिन कसरी लकडाउनको बेला घरै बसेर बित्यो किनभने त्यो बेला अब नयाँ रोग के हो कसो हो थाहा छैन जसले जे भन्यो त्यही छोए पनि सर्छ भन्छ कहीँ यो यो मेटलहरूमा कतै छोएर हिँड्यो भने त्यसबाट पनि सर्छ भन्ने अनेक त्यो थियो होइन अब अहिले चाहिँ बिस्तारै थाहा भयो यो तिन फिटको पर बस्यो भने त्यसबाट सर्दैन भन्ने त्यो आयो अब त भ्याक्सिन पनि आयो हजुर बरु तपाईँले भ्याक्सिन लाउनु भयो मलाई भ्याक्सिनै दिएन नि त मैले लाएको छैन लाउनु लाउन जान्छु भनेर सँगै बिहान सँगै के लाउनु बुढी अब भ्याक्सिनै <laughs> <laughs> कति हेर्छौँ क्या हजुर त आउनु पनि चटक्क अहिले त ठ्याक्कै चाहिँ सर अँ त्यो त हो मैले नि सर भने राम्रो हर्सिलो फुर्तिलो देख्नु आयो कि सुरुवातको यहाँको फिल्म कुन थियो हजुर मेरो सुरुको फिल्म भनेको वासुदेव बासुदेव दुई सालमा ओ एकछिन खेले आ, अब उन्चालिस सालमा चाहिँ तपाईँ कहाँ थियो कहाँ थियो थाहै था था था। छैन म खोइ यो धरतीमा थिएँ कि त्यहाँ धर्नु पर्यो अब यत्रो बुढी भइसक्यो मान्छे किन नहुनु थिए थिएँ किन्नु तर कहाँ कता कुन गाउँमै हुनुहुन्थ्यो कुन चाहिँ गाउँमा सेल्टीहरू बसिया सेल्टीहरू <laughs> बसिया थिएँ भनेको अब यस्तै अब के भन्ने सेल्टीहरू

लक्का जवान पछि अब अहिले सुरु भइरहेछ हजुर हजुर अब कोरोनाले दुःख दिएन भनेदेखि अनि अब मेरो अहिले तिन चारवटा फिल्म कन्टिन्यू सुटिङमा जानुपर्छ हजुरले त चाहिँ पहिला फिल्ममा खेल्दाखेरि चाहिँ कस्तो महसुस भएको थियो त्यो ती बेलाको अवस्था के थियो अहिले त अलिक परिवर्तन भयो हजुर त्यो बेलाको र अहिलेकोमा सिनेमाको कुरा गर्दाखेरि धेरै फरक भइसक्यो हजुर हजुर है जस्तो प्राविधिक को कुरा गर्ने गर हो भने प्रविधिमा धेरै चेन्ज आयो पहिला पहिला हामीले सुटिङ गर्दाखेरि सबभन्दा पहिले त्यो क्यामेरा नै ठुलो हुन्थ्यो थर्टी फाइभ एमएमको यत्रो नेगेटिभमा खिचिन्थ्यो है अनि त्यो फिल्म खिचिसकेपछि धुनलाई यहाँ नेपालमा थिएन मुम्बई लानु पर्थ्यो धुनलाई धुनु पर्ने हजुर त्यो नेगेटिभलाई धुनु पऱ्यो नि अहिलेको धुनु पर्छ अहिलेकै पर्दैन अहिले त चिप्स हाल्ने हो चिप्समा तुरुन्तै हेर्न मिल्छ त्यो बेला त अर्कै थियो अर्कै होइन अनि अब त्यो चिज अहिले सबै परिवर्तन भयो अहिले डिजिटलमा आयो डिजिटल आएपछि सुटिङ गर्दा नि मोनिटरमा हेरेर कहाँ के छ सबै हेर्नु त्यो बेला त क्यामराम्यानले एउटा आँखाले यसरी त्यो आइपिसबाट जे देख्छ त्यही हो सबै ब्लाइन्ड हुन्थ्यो है त्यो बेलाको अब अहिले त सबै डिस्टलाई जायो डबिङमा पनि सजिलो भयो भाय। तर जे जति सजिलो भए पनि हामी कलाकारलाई चाहिँ नि सुरु र अहिले एउटै हो किनभने कलाकारले गर्ने भने एक्टिङै हो अब एक्टिङ पहिला नै एक्टिङ गरे अहिले नै एक्टिङै हो पहिला कतिको कलाकारहरू हुनुहुन्थ्यो अहिलेको जति हुनुहुन्थ्यो कि त्यति बेला सजिलो थियो कि अथवा यति बेला सजिलो कलाकार त त्यो बेला पनि थुप्रै हुनुहुन्थ्यो होइन आ, कलाकार नभए भएदेखि त नाटक हुन्थ्यो न फिल्म बन्थे बन त्यो बेला टेलिभिजन थिएन होइन धेरै जस्तो रेडियो नेपालमा जानुहुन्थ्यो त्यो बेला एउटै रेडियो थियो होइन अब अहिले दे अहिलेको धेरै एफएम खुले धेरै मिडिया अब च्यानलहरू टेलिभिजनका च्यानलहरू खुले होइन झन् धेरै मान्छे धेरै कलाकार धेरै टेक्निसियनको वृद्धि भयो यो चिज धेरै चिजमा डेभलप भएको छ धेरै चिजमा डेभलप भएको छ तर कलाकारहरू Mm. Mm. जिसका, जिसका अब अहिलेको र पहिलाको कलाकारहरूलाई दाज्दा त्यो बेलाको काम गर्ने वातावरण भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ नि हामी कलाकारहरू सबै एउटै फ्यामिली जस्तो हुन्थ्यौँ उसँग ठट्टा उसँग हाँसो उसलाई जिस्काए उसले जिस्काउँछ अनि जे भयो नि सँगै बसेर खाने एउटै परिवार जस्तो थियो तर अहिले चाहिँ नि अब त्यो चिजमा अलिकति चेन्ज जेनरेसनले पनि हो होइन जेनरेसनले गर्दाखेरि मान्छेहरू धेरै बिजी पनि हुनुहुन्छ त्यो बेला त न मोबाइल भन्ने चिज थियो न केही थियो टेलिभिजन थियो केही पनि थिएन होइन एउटा गोर्खापत्रहरूमा न्युज पढिन्थ्यो कि रेडियो नेपालमा न्युज सुनिन्थ्यो हामीले थाहा पाउने बाटो त्यति नै थियो होइन त्यसले गर्दा अनि हामी कुनै चिज नयाँ सुन्यो भने सबै बस्थ्यौँ सुन्थ्यौँ एउटै उसले सुनाउँथ्यो उसले सुनाउँथ्यो बेग्लै रमाइलो हुन्थ्यो अब अहिले सबैले सबै थाहा पाइसके त्यो समाचार कसैसँग सुन्नु पर्दैन त्यस्तो छ फिल्म खाल्दा चाहिँ फिल्म <coughs> कस्तो खालको चाहिँ रोलहरू यहाँलाई बेसी आउने गर्थ्यो मलाई फिल्म खेल्दा अब... गुन्डा गर्ने हो कि प्रेमिकालाई चुप्पा गर्ने हो कि रोल त हुँदो रहेछ नि होइन मलाई चाहिँ नि अब नेपालमा एउटा हाँस्य कलाकार भनेर चिन्नुहुन्छ हजुर हजुर त्यही कारणले मलाई चाहिँ अलिक हँसाउने रोलैमा चाहिँ मलाई बोलाउनुहुन्छ हजुर मसँग त्यो गुन्डा पनि हुँदैन त्यस्ता त्यो त्यो लभ गर्ने सिनहरू त्यस्ता प्रायः हुँदैन मेरो मेरोमा चाहिँ बेग्लै आफ्नै खालको काम हुन्छ हजुर हजुर हर्साउने त यहाँहरूलाई जानि डाइलग टुकटुक लेखेर हर्साउनु हुन्थ्यो कि यतिकै आउँथ्यो र ट्याक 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 हर्साउनुहुन्थ्यो यस्तो छ त्यो बेला पनि कस्तो छ भने त्यो डाइरेक्टर पछि भर पार्ने कुरा हो oh, oh. कोही कोही डाइरेक्टरहरू छ नि त्यो स्क्रिप्टमा जे लेखेको छ एक अक्षर चेन्ज गर्न नदिने नदिने किन जान लाग्यो भनेर डाइरेक्ट छ भने किन कहाँजाँदा लागेर ए कट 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 र बडी भने भन्थ्यो है ए ल फेरि टेक गर्यो ल कहाँ लागेको छ होइन कहाँ लगायो त ओ कट खट फेरि त बडी भन्यो त्यस्तो डाइरेक्सन छ नि गरे होइन अब अब अहिले चाहिँ म कस्तो पनि म प्रायः डायलगमा बाँधिन्न म सुटिङमा स्क्रिप्ट हेर्दाखेरि पनि खै स्क्रिप्ट सुँग त भनेर माग्छु कि सुने सर हेर्छु थिम बुझ्छु अनि त्यो आफ्नै स्टाइलले डायलग बोल्छु म त्यो कन्ठ गरेर किनभने डायलग कण्ठ गऱ्यो भनेदेखि मेरो ध्यान त्यो यो पछि यो डायलग यो पछि यो डायलग मुखमा एक्टिङै आउँदैन एक्सप्रेसन आउँदैन डायलगमा ध्यान जान्छ त्यसरी म सर बुझ्छु आफ्नै स्टाइलले बोल्छु अनि मदन कृष्णज्यू हरिवंशज्यूसँग चाहिने धेरै सहकार्य गरेको <सथी> चाहिने हेरियो त्यहाँ उहाँहरूसँग काम गर्न कतिको थियो त्यहाँ कतिको सजिलो थियो कति रमाइलो कति रमाइलो त्यो बेलाको मैले भने त्यो बेला रमाइलो भनिदिनुहोस् रिम युग हो त्यो है महजवरीसँग काम गर्ने भनेको त्यो बेलामा सबै उहाँले लेख्नुहुन्थ्यो हजुर त्यो बेला चाहिँ स्टेजका डा डायलगहरू चाहिँ नि प्रायः सबै कन्ठै गरिन्थ्यो होइन कहिले कहिले अब त्यो गर्दै जाँदा स्टेजमा थपिने त्यो बेग्लै कुरो भयो होइन एकचोटि हामीले विज्ञापन नाटक गर्दाखेरि सुरु गर्दाखेरि दुई घन्टा जतिको नाटक थियो अब त्यो हामीले गर्दै देखाउँदै देखाउँदै जाँदाखेरि त एक साढे तिन घन्टा पुग्यो oh, oh. साढे तिन घन्टा हजुर अब मदन दाईले पनि थप्याएको छ हरिवंशले पनि थप्याएको छ मैले नि थप्याएको छ गर्दै गर्दै हजुर हजुर अनि ल यो अनि त जति अति लामो भयो भने फेरि पछि काटकुट गरेर हजुर हजुर त्यस्तो हुन्थ्यो अब गर्दै गइसकेपछि त्यसमा भिजेपछि अरू नयाँ त्यो प्रस्फुटन हुँदै जाँदो रहेछ कि अब म जोडीसँग काम भनेको त उहाँहरूसँग मैले सुरु गर्दाखेरि टेलिभिजन आएको थिएन हजुर हजुर स्टेजमै गरिन्थ्यो मैले उहाँसँग पहिलो प्रवासन गरेको भनेको अंशभन्डा हो हजुर हजुर होइन अनि अंशभन्डा पछि अनि उहाँहरूसँग जोडिएँ जोडिया जोडियो भयो यहाँको पनि कोही जोडी छैन हजुर जोडी भने यस्तो छ एकताका किरण केसी र मेरो जोडी किरा जोडी भनेर निकै चर्चामा पनि आयो होइन त्यो किरा जोडी कस्तो भयो भनेदेखि एकचोटि जस्तो महजोडी भनेर मैले नाम राखिदिएँ अनि त्यसपछि एकचोटि रेडियो नेपालमा मेरो लाइभ इन्टरभ्यू थियो अनि लाइभ इन्टरभ्यूमा उहाँले चाहिँ नि तपाईँले महजोडीको नाम महजोडी भनेर भयो हजुर अनि तर आफ्नै जोडीको नाम चाहिँ किन नराखे भनेर सोध्नु हो अनि अनि मैले भने हाम्रो नाम राख्दा त्यति राम्रो सुनिँदैन कि राकी जोडी हुन्छ के किरा हुन्छ तेरो नाम मन नपरेर नराख्या भने अनि त्यसपछि पोखरा गएँ पोखरा जेसिसले प्रोग्राम अर्गनाइज गरेको जाँदा त त्यहाँ त रिक्सामा त्यो स्पिकर लगाएर किरा जोडी भनेर नाम एनाउन्स गरेर हिँडिरहे सडकमा त्यो भने पोखरा जेसिसले फेरि किरा जोडी भनेर रा, नाम राखिदिए अब हाम्रो हजुर हजुर त्योपछि अनि जोडी राम्रै भइरहेको थियो म पिच अमेरिका गएँ अमेरिका जाँदाखेरि अनि त्यो किरा जोडी अहिले छुट्यायो हाम्रो कुनै झगडा मनमुटा त्यसरी होइन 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 जुन महाजोडी जुन उदाहरणीय जोडी नि हामीले हेर्न पाउँछौँ देख्न पाउँछौँ अहिले पनि छ त्यस्तो होइन अब अहिले पछिल्लो समय कोही त्यस्तै खालको जोडी पनि यो हाँस्य क्षेत्रमा आउन सक्छ त हजुर हजुरहरू सक्छ सक्छ त्यसको लागि के छ भनेदेखि महाजोडीको उदाहरण लिनु पऱ्यो लिनु पर्यो होइन उहाँहरूले यत्रो वर्ष सँगै यो एउटा जोडी भएर जुन नमुना देखाउनु भयो नि त्यसमा उहाँहरूको धेरै ठुलो त्याग छ तपस्या छ किनभने अहिले बेला बेलामा एउटा जोडी बन्छ फुट्छ अर्को जोडी बन्छ फुट्छ त्यसको मेन कारण के भनेदेखि पहिलो कुरो त आर्थिकै हो आर्थिक हो अनि त्यसपछि अलिकति मान्छेमा ऊ भएपछि इगो प्रब्लम पनि रहेछ मैले यति मिहिनेत गर्छु यसको नाम माथि आएँ है अनि त्यहाँबाट नि उनीहरूको क्लास हुँदो रहेछ कि त्यो सान्सदिन चिजमा हो oh. अनि जस्तो म जोडीको पनि अब मान्छे हो कहिलेकाहीँ मनमुटा हुन्थ्यो मनमुटा भयो नि अनि उहाँहरूको चाहिँ एउटा राम्रो बानी गर्छ भने ल आज तिम्रो लागे मनमा लागेको कुरो मलाई भनौँ मलाई मनमा लागेको कुरो तिमी भन्छ हामी बेलुका बसेर दुईजना सल्लाह गरौँ भन्ने दुईजना चट्ट जम्मा हुने अनि हरिवंश ल मन भाइ तपाईँले यसो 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 गर्नुभयो भने चाहिँ मन दाई ल तपाईँले यसो यसो तिमीले यसो यसो गऱ्यो भनेपछि ल कहाँनिर गल्ती भयो त्यो गल्ती सच्या सिद्ध सिद्ध mm. त्यसपछि अनि अब आर्थिक कुरो आर्थिक कुरोमा दस पैसा नाफा आयो भने पनि त्यो दस पैसा नि पाँच पाँच पैसा भाँडेर लिने कसैको त्यो पाँच पैसा बढी खाउँ पनि छैन होइन त्यसलाई अलिकति ठगौँ भनिन् छैन त्यसको बढी आउला भनिन् छैन मेन यो कारणले जे हुन्छ बिचमा जे आउँछ अलिकति कहिले काहीँ उहाँहरूको झगडा पर्थ्यो झगडा भनेर त्यस्तो झगडा होइन मनमा हुन्छ नि कहिले का काहीँ गरेर आफूलाई थाहा नभएको एउटा मनमा लिइराख्या त्यस्तो हुन्छ नि त मान्छे त त्यो चिजलाई उहाँहरूले अब एकचोटि बसेर सल्लाह गरौँ भने दुईजना बसेर सल्लाह गरौँ ए हो यहाँ गल्ती भयो सिधु चिज अहिले पछिल्लो समय खासै कोही जोडी बनेर आउनु भएको छैन कि यहाँलाई कोही जोडी मन पर्छ

एउटा <laughs> <laughs> भैँसी छ त्यसले कालो दुध दिन्छ अनि फेरि आज सेतो दिनुवाला थिएन <laughs> त्यही भएर आज कालो ल्याएर आएको आज एक रात यहीँ बस्नु रुमहरू टन्नै खाली छन् हेर्नु बरु यसो दिइहाल्नु ल गाई छ भैँसी छ भनेर जानुभएको थियो र दुध भएछ आउला भने यहाँ त भैँसीले कालै दुध दिएछ आज कालै छ खाइदिनु नि त के फरक पर्छ त म तपाईँले मकै कस्तोलाई खाएकै छैन कसलाई कसलाई <laughs> मेरै हातले बनाएको हेर्नु त हातले बनायो कि हाँडीले बनायो मेरो हातले यसो चला नि एक त्यो कपटेरोले होइन हातैले हातैले अजीबको छु क्या म पनि ककटेरोले बनाउनु पर्ने हातले बनायो छु पनि छड्केर ल्याएको छु खानु त ए मलमाल गरेछु चिया त अब तपाईँसँग हजुर त्यही भयो त्यसै फिल्ममा काम गर्नुहुन्छ होइन डाइरेक्टरलाई ए प्रभु हजुर जस्तो चाहिने अग्रज हाँस्य कलाकारसँग चाहिने म चाहिँ काम गर्नु पाँ त तपाईँको फेसबुक छ होइन त छ नि पर्क छ ल फेसबुक छ भने डाइरेक्टरलाई म तपाईँको आइडी बताइदिन्छु मन नपर्ने हो कि यस्तो छ होइन त्यो डाइरेक्टरले मलाई जिम्मा दिनुभएको छ तपाईँलाई सुहाउने जोडी तपाईँ नै छान्नुहोस् भनेर म तपाईँले छान्न आएको अनि के हजुर डाइरेक्टरले पनि होइन तरुनी तारुनी खोज्ने अनि चाहिँ आफ्नो मान्छेलाई त्यस्तो खालको त हुन्छ अरे भन्छ नि त हजुर हुन्छ त त्यस्तो होइन यस्तो हो अब आफ्नो मान्छे पनि गर्न सक्ने छ भने त्यसलाई राखे राम्रै हो राम्रै गर्न सक्ने गर्नै नसक्नेले आफ्नो मान्छे पनि ल्यायो भने त फिल्म चिलिम हुन्छ नि हजुर होइन हो नि त्यसैले अब यो आफ्नो मान्छे राख्यो त्यो भन्ने कुरो चाहिँ नि आफ्नो मान्छे राखे राम्रो उसलाई काम गर्न सहिलो हुन्छ उसलाई धोका हुँदैन होइन गर्न सक्ने तर गर्दै नसक नि मेरो फलानु भनेर राखेर भन्नु त प्रड्युसर पनि डुब्छ अरू आर्टिस्टलाई पनि झर्को लाग्छ उसले टेक खाएको खाइ गरिदिन्छ त्यसले गर्दा हतपत्त नजानेको इच्छा नभए मान्छेलाई कुनै पनि डाइरेक्टरले लिँदैन सबैभन्दा पहिला यहाँले चाहिँ विदेश यात्रा गर्नुभएको थियो होइन पेलेन पनि फर्स्ट टाइम चढ्दाखेरि कस्तो फिल भएको थियो चल्दै रमाइलो थियो है रमाइलो पहिलोचोटि हङकङ गएको हङकङ <laughs> जाँदाखेरि <laughs> पुरा राष्ट्रिय पोसाकमा दौरा सुरुवाल कोट टोपी लगाएर गयो प्लेनमै कार्यक्रम उता कहिलेको छ हङकङ पुग्यो हङकङको गर्मीमा त्यो कोट र दौरा सुरुवाल यस्तो घाँडो हो हजुर अनि कोट फुकालेर कोठामा राखियो होटेलमा होइन दौरा र सुरुवाल मात्र लाएर हिँडियो मान्छेहरू जो पनि हेर्ने खेलु होला भन्ने है हजुर अनि त्यसपछि त भएन अब एउटा पेन्ट सर्ट भयो भने किन्नु पऱ्यो भनेर गयो यसो किनियो किन्नुको आफ्नो साइजको एउटा छैन सबै ठुल्ठुलो यस्तो घाँडो भएको थियो त्यो बेला के किनेर लाउनुभयो किन्न त पाइन्टै किनेर लगाएँ पहिलोचोटिको अनुभव त्यस्तो भएको थियो सङ्ख्यात्मक हिसाबमा छ म चाहिँ ठ्याक्क कस्तो पनि डकर्मी जस्तो पऱ्यो म जस्तो डगर्मीले घर बनाउँदा कतिवटा इँटा हाल्यो भने गन्दैन मैले नि ठ्याक्क यति भयो भने गने छैन छैन मेरो विचार न सय त कहिले नाग्यो नाग्यो तर कति भयो थाहा छैन सय नागिसक्यो उहिले नै अहिले मैले गीत गाएँ भने हाम्रो सत्यराज स्वरूप राज ल्याएर पिट्न आउँछ मलाई मनमा नपिटाउँला भइहाल्छ उनीहरू त पिट्न म न हामीले गरि खायो भने छो गरिदिने अहिले मैले गीत नगाउँदाखेरि कति गायकले काम पाएछन् होइन सत्यराज स्वरूपराज धीरज राई अब के के अहिले टप टपटप गायकहरू कति कति मैले नगाइदिए भएर उनीहरूले गाएन चान्स पाएको त्यही भएर म उनीहरूले भन्नुहुन्थ्यो म गाउँदिनँ यो फिल्म आइदिनु नि त ल यो जागेर जानु काम चाहिँ जाने बित्तिकै मैले त्यहाँ बाहिर घेरेर घेरिरहेको हुन्छ त्यस्तो त गर्दैन हो अब यहाँको गणतन्त्र फिल्म पनि आउँदैछ भन्नुभएको थियो होइन हजुर अघि गणतन्त्र फिल्म त अहिले देशभरि चलिरहेछ नि हजुरको कहिले चलाउने त मेरो गणपति ए गणपति म ढुकिया छु नि त गणप गणतन्त्र कस्तो खालको हो हजुर फिल्म एउटा गाउँको पारिवारिक स्टोरी हजुर हजुर अरू के छन् पर्भ आउने हजुरका कामहरू अब त्यही दुई तिनवटा सुटिङ बाँकी छ कति जाँदै हतारिनु भएको बस्नु एकछिन म तपाईँलाई एकैछिन भेटेर आउँछु भनेर आएको धेरै बेर भयो नि त एक घन्टा भएन हामी आएको नि पर्भ मेरो घरमा यसो घर बसेर चाहिँ नि मेरो घरको शोभा बढाइदिनु हुन्थ्यो छिमेकीले हेर्नु त्यहाँ कसरी हेरिरहेको छन् हजुर आउनु भयो हात भनेर सबै मजुरका फ्यान यहाँ कम्ती छन् मेरो घर सबै फ्यान म तपाईँको ठुलो फ्यान हेर्नु कति जान हत्या तपाईँ त बुढेसकालमा चमक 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 गर्ने खालको हुनुहुँदो रहेछ नि जाने त हजुर अब किन लाग्ने एक घन्टा ठाउँमा भ्याउनु पर्छ नि काम

नि म त गजब गजबकै रहेछन् नि आज झन् दुई घन्टा बसाउलाउँला भनेर सोचेको थिएँ एक घन्टा नपुग त्यही हो अब ठुलो मान्छेहरू समय हुँदैन राख्नु हिँडिराख्नुपर्ने डुलिराख्नुपर्ने धन्न चाहिने त्यति राम्रो चाहिने हाम्रो अग्रज हाँस्य कलाकार मेरो घरमा एक घन्टा भयो नि पाइला टेक्दिनु भयो त्यो चाहिने जिन्दगीकै चाहिने उत्कृष्ट चाहिने मेरो छेउ हो खुसी लाग फेरि उहाँलाई बोलाउनु त अब नि भए छिमा कि धेरै नुहाएर गइसक्नु भयो अब केही न केही यो मकै आफै खान्छु उहाँले नखाएर नि ठिकै गर्नुभयो कति भोग लगाएको थियो सबै हँसुर्छु अब कस्तो मिठो मान्छेले आज छोडेर जानुभयो मलाई तर खुसी त भाइ अब अर्को मान्छेलाई बोलाउँछु नि मेरो पाहुनामा है भयो राजा म त के हर्नु ल ल जाबार काममा लागो आफ्नो आफ्ना म नि